सबैजनालाई इट्स 7:30 इन द मर्निङ हैन। आज चाहिँ हामी त्यही अस्तिको भिडियो कम्प्लिट गर्न नुवाकोट जान लागिरहेको छौँ हैन। यहाँ अहिले चाहिँ बुद्धनगरको पुलमा छौँ हामी हैन। अनि विशाल छ हामीसँग पछाडि। हेलो भण्डारी, के छ? ठिक छ ल। यो र म जाँदैछौँ हैन। अब चाहिँ माथि नै गएर कुरा हुन्छ होला किनकि अब बाटो पानी पर्ला जस्तो भइरहेछ आज। त्यही भएर बाटो चिप्लो होला हल्का। तोरी त गफ हान्छ जस्तो म हान्दैन ल गाइस। ठिक छ, अरू माथि गएर कुरा गरौँ न। हामी चाहिँ नुवाकोट जाने भनेर ठ्याक्क भ्यू पोइन्टदेखि निस्किनु लाग्यो होइन। टायर चाहिँ पङ्चर भइरहेछ, थाहा पनि नै। यहाँसम्म आइयो, अब चाहिँ तल जान लाग्छौँ फेरि। अब तल पङ्चर रिपेयर गरेर, पङ्चर हो कि हावा गएको के भएको, तल गएर बनाएर चाहिँ उ गर्छौँ। फेरि माथि चढ्छौँ अब टाइम भयो भने, नत्र भए चाहिँ अब भोलि आइन्छ होला। सर्ट राइड टु नुवाकोट भनेर आएको गाइस। सर्ट ट्रेक टु नुवाकोट भइरहेछ। हिँड्न त होइन, हिँड्न त के हुन्थेन होइन, बट यति क्याजुअली आएको। अब विशाल आयो घरमा, डाइरेक्ट जाम हिँड डुल्न जाम भनेर आयो। अनि अब माइन्ड गरौँ भइरहेको थियो। अनि म जति जाम भनेर आएको, आउँदै बिचमा पङ्चर भइरहेछ, थाहा पनि नै। म भनेको थिएँ त्यसलाई कस्तो टायर स्लिप भइरहेछ के भएको भनेको होइन, बाटो नै गिट्टी छ कि फेरि बाटो पनि गिट्टी छ। अनि त्यही भएर ऊ चाहिँ थाहै पाइएन क्या, ऊ गिट्टीले चिप्लेको जस्तो भयो। लास्टमा त पङ्चर भइरहेछ ठ्याक्क। त्यसले चाहिँ बाइक लिएर तल उ गइरहेछ। म चाहिँ यस्तो ट्रेकिङ यसो चप्पल लाएर लास्ट अलिक गाह्रो भइरहेछ। हामी चाहिँ भर्खरै यहाँ माथि नुवाकोट पुगेको छौँ होइन। अब यता माथि चाहिँ भ्यू पोइन्ट छ। हामी चाहिँ स्कुलको ग्राउन्डमा छौँ, उभिरहेछौँ होइन। अब चाहिँ खास गरी आएको चाहिँ नयाँ ठाउँ एक्सप्लोर गर्न भनेर आएको थियौँ। अनि तर चाहिँ पानी पर्ला जस्तो भयो, त्यही भएर आज चाहिँ अलिक घुम्न पाएनौँ हामी त्यस्तो सोचे जस्तो गरी। अब चाहिँ हामी यहाँ नास्ता खान्छौँ अनि फर्किन्छौँ होला जहाँसम्म। अब फेरि त्यो नयाँ ठाउँ एक्सप्लोर गर्न, किनकि आज अलि हतार पनि छ दुईजनालाई होइन। त्यही भएर अब हल्का काम पनि हेर्नु पऱ्यो। अनि त्यसपछि अब नास्ता खाएर फर्किन्छौँ होला जहाँसम्म। तबसम्म चाहिँ हजुरहरू सिनेमेटिक इन्जोय गर्दै गर्नुहोस्। जमिन आसमान नै फरक छ नि यार। उहाँ त वाइल्ड घाम भएर आएको थियो, यहाँ आउँदाखेरि त पानी पर्थ्यो। आजकल घाम लाग्छ, कहाँ घाम लाग्छ? कति जोत्न परेन त छ बनाउँदैछ।
ब्रो बुटल कहाँदेखि आएको ब्रो हामी सुखनगर ट्र्याक 24 लगाइ भर्खरै आएको छ होइन हामी चाउचाउ मगाएको थियौँ म्यागी भन्न म्यागी चाउचाउ यति किन वाइ वाइ हो फेरि चाउचाउ मगाएको थियौँ भर्खर आएको छ होइन पानी परिरहेको छ बाहिर अब चाउचाउ खाने तातो हुने एकछिन बस्ने पानी बिसाएपछि हिँड्ने लगेर जब म खान्छु पानी आयो कि कतिजना चाखेर भन्छु म कति पानी आयो भर्खर चिया खाएर होला कस्तो अर्कै टेस्ट आयो ठिकै हो नट सो ब्याड आइल्स पढाएको काम लाग्छ बाबुलाई दिउँसो भइरहेको है भर्खरै लन्च खाएर दिउँसो भइरहेछ गऱ्यो 10 पनि बजेको छैन गाइज जो देखा ठ्याक्क टाइम हेर्दाखेरि 9:43 भयो 9:43 म देखाउँछु यसको जोत यहीँ थाहा हुन्छ कि सबै 9:43 भएछ 9:43 भएछ गाइज 9:43 9:44 बाबु युएसको टाइममा देखाउन यही युएसको टाइम हसास क्या युएसमा नै राति भयो युएसमा भाइ कति जोत्छन् भन्दा ध्यान गाइस जोत्न त यसलाई जोत्न दिने भने त पुरा खेतबारी जोतेर भ्याइदिन्छ कला होइन त गदा हो भर्खर पानी बिसाएको छ होइन हल्का फुल्का अब चाहिँ हल्का पिस त परिरहेको छ तर अब गइन्छ अब चाहिँ हल्का फुल्का भयो भने बुझेर गइन्छ होइन किनकि लास्टै ढिलो भन्छ अहिले आज भ्याक्सिन लगाउनु जाने रे मेरो पनि कामहरू छ धेरै होइन आजको भिडियो चाहिँ यही एन्ड हुन्छ होला जान्छ हो सब्सक्राइब गर्नु भन्दैन अघि त भनिस् फेरि यसको च्यानल हेरिदिनु होला अझै चार बोल के सुनिन् न ओके लेट्स सब्सक्राइब आवर च्यानल हामी नेपाली हो नेपाली भएपछि नेपालीलाई सहयोग गर्नुपर्छ त्यही भएर सब्सक्राइब गरिदिनु लाइक गरिदिनु सेयर गरिदिनु च्यानलको नाम चाहिँ विशाल भण्डारी ल गाइस थ्याङ्क यू द्याट वाज इट है त आजको लागि ल अब अर्को भिडियोमा भेटौँ ल तबसम्मलाई टेक केयर बाई बाई प्लिज